नेपालको सार्वजनिक यातायातको क्षेत्रमा अनेकन चुनौती र समस्याहरू विद्यमान छन्। सार्वजनिक यातायातको क्षेत्रमा देखिएका यस्ता अनेकन असुविधाहरूलाई हटाई जनतामा सर्वसुलभ र सहज यात्राको अनुभव दिलाउनु जरुरी छ। यसै कुरालाई मध्यनजर गर्दै काठमाडौँ पोर्टवे कम्पनीको सुरुवात भएको हो। देशव्यापी रूपमा सर्वसुलभ सार्वजनिक यातायातको सेवा पुर्याउने उद्देश्यको साथमा सन् 2019 मा काठमाडौँ पोर्टवे कम्पनीको स्थापना भएको हो। काठमाडौँको थापाथली ब्लुबर्ड कम्प्लेक्समा आफ्नो रजिस्टर्ड कार्यालय रहेको काठमाडौँ पोर्टवेले उच्चतम प्रविधियुक्त भरपर्दो गुणस्तरीय र सबैको पहुँच योग्य पोर्टवे नेपालमा निर्माण गर्न कार्यरत रहेको छ। काठमाडौँ पोर्टवे चाहिँ हामीले यो 2019 मा चाहिँ एउटा अत्यन्त नयाँ कन्सेप्टमा PRT पर्सनल ऱ्यापिड ट्रान्जिट भन्छ, यो नयाँ आर्टिफिसियल इन्टेलिजेन्स AI विकास भएसँगै त्यसले चाहिँ सञ्चालन हुने एक किसिमको नौलो किसिमको यातायात प्रणाली। यसको प्रिन्सिपल चाहिँ रेल सरह नै हुन्छ, माइक्रो रेल प्रविधिमा आधारित हामीले चाहिँ प्रविधि भन्छौँ हैन। यसमा चाहिँ त्यो प्रविधिमा चाहिँ हामीले मास ट्रान्सपोर्टेसनको चाहिँ रूपमा चाहिँ हामीले प्रयोग गर्न सुरु गरेको हौँ। अब हामीले नेपालमा चाहिँ जस्तो दिगो स्थिर भरपर्दो सबैको पहुँचयोग्य सार्वजनिक यातायात एउटा विकास गर्नुपर्छ हैन। अब यो हामीले चाहिँ आजसम्म दिगो स्थिर भरपर्दो सबैको पहुँचयोग्य सार्वजनिक यातायात विकास गर्न सकेको छैनौँ। किनभने देश विकसित हुनको लागि मैले पटक पटक धेरै ठाउँमा भनेको छु, गरिबले कार चढेर देश समृद्धि बन्ने होइन कि धनीले चढ्न सक्ने सार्वजनिक यातायात प्रयोग गरेर मात्रै देश समृद्धि हुन्छ हैन। यो चिज चाहिँ हामी सबैले बुझ्न जरुरी छ। र आजसम्म हामीले जे जतिसुकै योजना जे लिएर आएर हामीले गरे पनि हामीले जबसम्म दिगो स्थिर भरपर्दो सबैको पहुँचेको सार्वजनिक यातायात बनाउँदैनौँ तबसम्म देश विकास गर्न असम्भव छ। किनभने म हजुरलाई विकसित राष्ट्रको चाहिँ म उदाहरण दिन्छु। आज अमेरिकाको उदाहरण हेर्नुस्, अमेरिकामा चाहिँ 2,57,000 किलोमिटरको रेलको सञ्जाल छ हैन। अब भारतमै हेर्नुस् 68,043 किलोमिटर रेलको सञ्जाल छ हैन। अब चाइनामा हेर्नुस् 1,55,000 किलोमिटर रेलको सञ्जाल छ हैन। अब धेरैवटा जति पनि आज विकसित देशहरू छन् उनीहरूसँग चाहिँ यो दिगो स्थिर भरपर्दो सुरक्षित यातायात भएकै कारणले चाहिँ उनीहरू विकसित छन् हैन। अब हामीलाई पनि क्षेत्रफल र भूगोलको हिसाबले नेपालमा चाहिँ मिनिमम पनि 3,000 किलोमिटरको चाहिँ रेलको चाहिँ आवश्यक यस्तो किसिमको दिगो यातायातको चाहिँ सञ्जालको आवश्यक छ हैन। अब हाम्रो 68% भूभाग चाहिँ पहाडले चाहिँ ढाकिएको हुँदाखेरि चाहिँ हाम्रो पहाडमा पनि चल्न सक्ने किसिमको चाहिँ यातायात प्रणाली चाहिँ हामीले चाहिँ यो प्रविधिबाट चाहिँ गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ अध्ययन गरेर चाहिँ यसलाई चाहिँ अहिले चाहिँ हामीले नेपालमा विगत 4 वर्षदेखि चाहिँ एक्सर्साइज गरेर यसलाई चाहिँ विभिन्न यो नीतिगत प्रक्रियामा हैन विभिन्न नगरपालिकाहरूसँग छलफल, प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग, विभिन्न सरकारवाला निकायसँग यसरी चाहिँ हामीले गर्दै चाहिँ अब यसलाई चाहिँ सबै जनताले चाहिँ एकमत बनाउने गरी चाहिँ यो यातायात हामीले चाहिँ विकास गर्ने सोच राखेर आएका हौँ। पोर्टवे तार प्रणालीमा आधारित माइक्रो रेल प्रविधि हो। यो अत्यन्तै आधुनिक प्रविधि हो। पोर्टवे रेल मार्गको विकसित यातायात प्रविधि हो जुन तारको सहायतामा पोर्ट गुड्दछन्। पोर्टवे प्रविधियुक्त यातायात प्रणालीको विकास बेलारुसका वैज्ञानिक एनाटोली योनिस्कीले गरेका हुन्। विश्वभरको मापदण्ड र प्रचलनमा रहेका विभिन्न सुरक्षा मापदण्ड प्रमाणित छ यो प्रविधि, जसमा एउटा स्ट्रिङमा पड हिँड्छ जो अत्याधुनिक पड हुन्छ। यो पडवे पूर्णतया विद्युतबाट सञ्चालन हुन्छ। पड हिँड्दा हिँड्दै बिजुली गएको खण्डमा 120 किलोमिटरसम्म यसमा सञ्चित बिजुलीले नै यसलाई गन्तव्यसम्म पुर्याउँदछ। यस पोर्टवे कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स युक्त रहेको छ। यसको विशेषता भनेको उकालो, ओह्रालो, भिरालो ठाउँमा पनि निर्माण अनि सञ्चालन गर्न सकिन्छ। साथै निर्माण अवधि पनि अन्य यातायातका मार्गहरू भन्दा निकै नै कम छ। एक 100 किलोमिटर पोर्टवेको निर्माण विस्तृत परियोजना अध्ययन प्रतिवेदन पश्चात केवल 18 महिनामा नै सम्पन्न गर्न सकिन्छ।
यसको एउटै ट्र्याकबाट एकैपटक यात्रु तथा मालसामान ढुवानी दुवै प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। कुनै पनि यातायात चाहिँ विकास प्रणाली नभइसकेपछि चाहिँ नेपालमा पनि हाम्रो भूगोल सुहाउँदो किसिमको कुनै न कुनै यातायात प्रणाली त विकास गर्न सकिन्छ होला नि भनेर 2019मा एकजना क्यानाडाको नागरिक जान पिटर वाल, उहाँ चाहिँ केपिएमजीमा चाहिँ 30 वर्ष काम गर्नुभएको होइन। 76 वर्षको चाहिँ एउटा एजेड मान्छेले चाहिँ नेपाल घुम्न आउँदाखेरि चाहिँ उहाँले चाहिँ यो विषयमा चाहिँ जानकारी भयो, उहाँसँग चिनजान भयो हाम्रो होइन। अनि उहाँले चाहिँ यो कन्सेप्ट दिनुभयो, तर त्यति बेला हामीले एउटा अमेरिकन प्रविधि लिएर आएर सुरु गर्ने भनेर चाहिँ उहाँले कन्सेप्ट दिनुभएको थियो। तर त्यो अमेरिकन प्रविधि चाहिँ प्रमाणित रहेनछ के। जस्तो सार्वजनिक यातायातमा चाहिँ कुनै पनि यस्तो प्रविधि चाहिँ सञ्चालनमा ल्याउनुभन्दा पहिला चाहिँ त्यो चाहिँ विश्व सुरक्षा मापदण्डबाट चाहिँ प्रमाणित हुनुपर्छ, इन्टरनेसनल सेफ्टी सर्टिफाइड भन्छ होइन। त्यो चिज चाहिँ प्रमाणित प्रविधि चाहिँ नभएपछि चाहिँ हामीले त्यो अमेरिकन पछि चाहिँ यो अर्को यो बेलारुसमा विकास भएको 40 वर्ष अनुसन्धान गरेर बेलारुसको वैज्ञानिक एन्टोनी युनिस्कीले चाहिँ विकास गरेको यो प्रविधि चाहिँ हामीले चाहिँ ठ्याक्कै 2020मा चाहिँ प्रमाणित भएको प्रविधिसँग चाहिँ हामीले चाहिँ यो कुराकानी गरेर चाहिँ अनि हामीले यसलाई चाहिँ लिएर आउन चाहिँ थालेको। यस काठमाडौँ पोर्टवेले 2 जनादेखि 42 जनासम्म अट्ने किसिमको पोर्ट निर्माण गरेको छ। यस प्रविधिको प्रमुख विशेषता भनेको 2वटा पोलको बीचको दूरी नै 2 किलोमिटरसम्म राख्न मिल्छ, जसले गर्दा निर्माण गर्ने समय र लागतमा बचत हुनेछ। यसको निर्माण युरोपियन मापदण्डमा निर्माण हुँदा औसतमा प्रति किलोमिटर $30 लाख पर्दछ। पोर्टवेका लागि छुट्टै राइट अफ वे नचाहिने हुँदा अहिले भइरहेका सडकको बीचमै सञ्चालन गर्न सकिन्छ। यो सडकको बीचमा राखिने आकाशे पुल जस्तै हो। झट्ट हेर्दा केबल कार जस्तो देखिए पनि कम लागत र गति तीव्र हुने भएकाले सार्वजनिक यातायातको रूपमा यो प्रविधि अति उपयुक्त छ। नेपालको भू परिवेशको सन्दर्भमा त झन् प्रभावकारी हुनेछ पोर्टवे। यो अत्यन्त नेपालको लागि चाहिँ नौलो प्रविधि भयो होइन। अब यो चाहिँ हामीले फेरि वैकल्पिक सार्वजनिक यातायात विकास गर्नको लागि चाहिँ हामी आएको छौँ होइन। हामीले कुनै पर्यटकीय गन्तव्य छानेर महँगो भाडा लिने भन्दा पनि फेयर फर्मुला सुलभ भाडा दरमा चाहिँ आधारित रहेर नै हामीले चाहिँ सञ्चालन गर्ने किसिमले चाहिँ हामीले विकास गर्न खोजेको हो। अब यसको लागि चाहिँ विभिन्न कुराहरू चाहिँ सरकारी नीतिगत प्रक्रियाहरू चाहिँ एकदमै झन्झटिलो छ होइन। त्यो चाहिँ अलिकति स्लो हाम्रो चाहिँ ब्युरोक्रेट्सको कारणले गर्दा पनि यस्तो चिजहरू चाहिँ ढिलो भइरहेको छ। तर अब यसमा हामीले गत मङ्सिर 7 गते राजपत्रमा चाहिँ यसलाई चाहिँ प्रकाशित भइसकेको छ। काठमाडौँ उपत्यकाको 13वटा पालिकाले चाहिँ हामीलाई यही प्रविधिबाट नै यो चाहिँ सार्वजनिक यातायात चाहिँ समाधान गर्न चाहिँ सम्भव छ भनेर चाहिँ उहाँहरूले पनि माइनेट गरेर चाहिँ अधिकार सम्पन्न बागमती मार्फत चाहिँ शहरी मन्त्रालयमा चाहिँ दिइसक्नु भएको छ। 16औं राष्ट्रिय योजनाले पनि पोर्टवेलाई चाहिँ यसलाई चाहिँ एउटा चाहिँ यातायातको रूपमा चाहिँ वैकल्पिक सार्वजनिक यातायातको रूपमा विकास गर्न सकिन्छ भनेर समेटिसकिएको भएको हुनाले अब यसलाई चाहिँ जस्तो हामीले यिनै विभिन्न यस्तै एक्सर्साइजहरू गर्दैमा चाहिँ हाम्रो 4 वर्ष बित्यो। किनभने प्रक्रिया नपुर्याइ त केही चिज गर्न त मिलेन। मैले कुनै मेरो प्राइभेट प्रपर्टीमा लगेर चाहिँ विकास गर्ने होइन, यसलाई त भइरहेको बाटोको माथि बनाउनु पर्यो होइन, खोलाको माथि मुआवजा विवाद नहुनको लागि सडक पेटीको माथि। त्यो भएको हुनाले सरकारी प्रक्रिया बडै ढिलो भएको कारणले चाहिँ हामी ढिलो भएका हौँ। पोर्टवेको निर्माणले यात्रामा सहजता, छिटो छरितोपना, रमाइलो हुनुको साथै वातावरण विनाश अत्यन्तै कम हुन्छ। यसले दुर्गम क्षेत्रलाई सहज बनाउन मद्दत पुर्याउँदछ। विकट भूगोलदेखि सुगम बस्तीहरूमा देशैभर गुणस्तरीय यातायातको रूपमा पोर्टवे निर्माण गरी आम जनमानसलाई सहजता दिने लक्ष्यमा अघि बढिरहेको छ यस काठमाडौँ पोर्टवे कम्पनी। कुनै एक ठाउँमा चाहिँ हामीले 2-4 किलोमिटर चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले गर्न खोजिरहेको छौँ। 6 किलोमिटर हामीले लुम्बिनीमा होइन, त्यहाँनिर चाहिँ हाम्रो पहिलो सुरुवात हुन्छ। तर यो प्रविधि चाहिँ देशव्यापी सम्भावना रहेको चाहिँ प्रविधि हो। यसलाई चाहिँ हामीले कर्णालीमा अध्ययन गरेर चाहिँ यो सुर्खेतदेखि लिमीसम्मको लागि चाहिँ हामीले अध्ययन गरेर कर्णाली प्रदेश सरकारलाई प्रतिवेदन बुझाइसकेको छौँ होइन। काठमाडौँ उपत्यकाको हामीले 100 किलोमिटर चाहिँ प्रिफिजिबिलिटी चाहिँ अध्ययन गरिसकेको छौँ। लुम्बिनीमा चाहिँ हामीले 6 किलोमिटर गरिसकेको छौँ। हामीले चाहिँ एभरेस्ट बेस क्याम्प चाहिँ 47 किलोमिटर, ओखलढुङ्गा
ढुङ्गाको चाहिँ हजुरको चाहिँ पातलेबाट कोङ्गे हिल स्टेसनसम्म चाहिँ हामीले त्यो अध्ययन गरिसकेको छौँ होइन। अब यो चाहिँ कस्तो हो भने अब हाम्रो चाहिँ भूगोल सुहाउँदो प्रविधि भएको हुनाले यसको चाहिँ देशव्यापी सम्भावना छ। हामीले कुनै एक ठाउँमा हामीले मानौँ अहिले चाहिँ कहीँ एक ठाउँ सुरु गरे पनि यसलाई चाहिँ प्यारलली हामीले चाहिँ सबैको साथ र सहयोग र समर्थन भयो भने चाहिँ हामीले एकैचोटि 7वटै प्रदेशमा पनि सुरु गर्न सकिने किसिमको प्रविधि भएको हुनाले हाम्रो योजना चाहिँ यसलाई चाहिँ देशव्यापी लाने नै छ। यसको विषयमा थप प्रश्न पार्नु हुँदै काठमाडौँ पोर्टवेका उपाध्यक्ष निल भट्टराई बताउनुहुन्छ। जस्तो 3 करोड हामी नेपाली जनता छौँ। राष्ट्रिय परिचय पत्र बनेको हरेक नेपाली जनतालाई चाहिँ राज्यले सहयोगिता सेयर सुनिश्चित गरिदिनुपर्छ। सेयर सुनिश्चित गरिदिने पैसा होइन। र त्यसको व्यवस्थापक चाहिँ त्यो एउटा ठुलो कम्पनी खोलेर त्यसको व्यवस्थापक चाहिँ जिम्मा चाहिँ हजुरको इन्टरनेसनल इन्डिपेन्डेन्ट म्यानेजमेन्टलाई चाहिँ दिनुपर्छ। अन्तर्राष्ट्रिय स्वतन्त्र व्यवस्थापकलाई चाहिँ जिम्मा दिनुपर्छ अन्तर्राष्ट्रिय स्तरको। र यसलाई चाहिँ हामीले चाहिँ देशव्यापी 7वटै प्रदेशमा एकैचोटि हामीले चाहिँ यसलाई सुरु गर्नुपर्छ। यसको स्ट्रिङ म्यानुफ्याक्चर जुन हाम्रो चाहिँ यो स्ट्रिङ यो हिँड्ने ट्र्याक हो यसको प्लान्ट नेपालमै राख्नुपर्छ। पड एसेम्ब्लिङ नेपालमै राख्नुपर्छ। अझ हाम्रो चाहिँ धौला खानी चाहिँ यो फलाम निकाल्ने कुरा भइरहेको छ। त्यो फलाम चाहिँ हामीले बाहिर एक्सपोर्ट गरेर हामीसँग समुद्र नभएको कारणले बेचेर हामीलाई फाइदा छैन। त्यो फलाम चाहिँ यसैमा यहीँ नै खपत गरेर चाहिँ हामीले चाहिँ यो किसिमको यातायात प्रणाली चाहिँ हामीले देशव्यापी विस्तार गऱ्यौँ र नपुगेको जनताबाटै चाहिँ हामीले चाहिँ नपुगेको लगानी आह्वान गऱ्यौँ भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले देशव्यापी एकैचोटि चाहिँ लान सकिन्छ। किन सकिन्छ भने म हजुरलाई यसको उदाहरण दिन्छु। जस्तो भारतमा 1.5 अरब जनसङ्ख्या छ, चाइनामा 1.5 अरब जनसङ्ख्या छ। त्यहाँ कुनै एउटा कम्पनी छैन त 3 करोड सेयर होल्डर भएको कम्पनी छ नि त। भनेपछि हाम्रो पनि एउटा यहाँ चाहिँ राज्य र जनता पब्लिक मिलेको एउटा चाहिँ जनता सबै जनतालाई चाहिँ विकासको एक सूत्रमा बाँध्नुपर्छ। आज जनतालाई चाहिँ हामीले के गर्दियौँ भने चेतना स्तर चाहिँ हामीले विकास गराइदिउँ जनताको। तर चेतना स्तर विकास भएअनुसारको चाहिँ हामीले चाहिँ विकास दिन सकेनौँ। आज जनतामा फ्रस्ट्रेसन हुनुको कारण त त्यही नै हो नि। आज जनता जति पनि बेरोजगार छन् आज विदेश गइरहेको छन्। अब अहिले त यस्तो स्थिति आयो जनता बेरोजगार होइन राज्य बेरोजगार हुने स्थिति छ भनिसकेपछि अब हामीले यस्तो किसिमको आयमूलक योजनामा चाहिँ हामीले लगानी गरेर राज्य र जनता नाफा जोखिम बाँडेनौँ भने त अब यसमा त यो सम्भवै छैन। यो त अब यो चिजको चाहिँ हामीले चाहिँ परिकल्पना गरेर यसलाई चाहिँ देशव्यापी नै लानुपर्छ भन्ने नै कुरा हो। किनभने हामीलाई दिगो स्थिर भरपर्दो यातायात पनि चाहिएको छ। आज हाम्रो सडक दुर्घटना हेर्नुहोस् आज काली लाग्दो छ होइन। हरेक दिन चाहिँ तपाईँको चाहिँ दुर्घटना नभएको चाहिँ तपाईँले समाचार सुन्नुहुन्न होइन। अब यसमा WHO को तथ्याङ्क हजुरले हेर्नुहुन्छ भनेदेखि चाहिँ वार्षिक चाहिँ हजुरको चाहिँ 8,000सम्म चाहिँ सडक दुर्घटनाको कारणले चाहिँ ज्यान गुमाएको भनेर छ। भनिसकेपछि अब हामीले यस्ता चिजहरूलाई चाहिँ यस्तो किसिमको सार्वजनिक यातायात विकास नगरेसम्म हुँदैन। आज चाहिँ राज्यले सडकमा लगानी गरेको छ, पुलमा लगानी गरेको छ। त्यो सडक र पुलको लगानी कहिले पेब्याक हुन्छ? पेब्याक त त्यो त हुँदैन। अब अहिले मेची महाकाली रेल बनाउने कुरा भइरहेछ। 4,000वटा चाहिँ पुल बनाउनुपर्छ सर। एउटा पुल बनाउन 5 देखि 7 वर्ष लाग्छ। सानो ठुलो गरेर 4,000वटा पुल बनाउनुपर्छ। मेची महाकाली हाम्रो पालामा बन्छ त हजुरलाई त्यो विश्वास छ त? भनिसकेपछि यो हाम्रो त तार प्रणालीमा आधारित हो। दुईटा पोलको दूरी 2 किलोमिटरसम्म राख्न मिल्छ। 150 किलोमिटर पर आवरसम्म स्पिडमा हिँड्छ। बिजुलीले चल्छ। लाइन गयो 120 किलोमिटरसम्म ब्याट्री ब्याकअप छ। भनिसकेपछि अब हामीले यस्तो किसिमको स्मार्ट योजनामा नगर चाहिँ अब अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने 1990 को चाहिँ त्यो 1.5 किलोको फोन किनिरहेको छौँ कि स्मार्टफोनको जमानामा। रेल भनेको चाहिँ 1990 को फोन हो भने यो चाहिँ अहिलेको स्मार्टफोन हो। भनेपछि हामीले यस्तो किसिमको चाहिँ प्रणालीबाट चाहिँ हामीले चाहिँ देशव्यापी चाहिँ राज्य र चाहिँ जनता मिलेर यसलाई चाहिँ हामीले लग्यौँ। एउटा बृहत रूपमा अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापकलाई जिम्मा दिएर भने सबै जनता सुखी पनि हुन्छन् र देश विकसित पनि हुन्छ। यसलाई चाहिँ 5 देखि 7 वर्षभित्रमा चाहिँ हामीले चाहिँ धेरै ठाउँमा चाहिँ यसलाई सुरु गर्न सक्छौँ। देशव्यापी लानलाई 12 देखि 15 वर्षमा चाहिँ यसलाई चाहिँ हामीले लान सक्छौँ। 3,000 किलोमिटर जति हामीले बनाउन मिनिमम चाहिँ हामीलाई 10 वर्ष नभए चाहिँ हजुरको 15 वर्षसम्म लाग्न सक्छ। यसमा चाहिँ कुनै पनि प्रक्रियाको चाहिँ ढिलो भएन भने होइन। यो तार प्रणालीमा बन्ने भएको हुनाले एकदमै चाँडो निर्माण गर्न सकिन्छ होइन। अब यस्तै किसिमको चाहिँ योजना चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ कुरा हो। नेपालको सार्वजनिक यातायातको क्षेत्रमा रहेका विद्यमान चुनौती, असुविधा र यसका दुर्बल पक्षलाई निस्तेज गर्दै आम नेपाली नागरिकमा देशैभर सर्वसुलभ सार्वजनिक यातायातको सेवा पुर्याउने उद्देश्यको साथ क्रियाशील रहेको काठमाडौँ पोर्टवे कम्पनीको कार्य वास्तवमै उत्कृष्ट छ। चाँडोभन्दा चाँडो यसले मूर्तता पाओस्। काठमाडौँ पोर्टवेको कार्यलाई हामी सबैले उचित साथ, समर्थन र सहयोग प्रदान गरौँ।